कैसा अवस्था? ओए आ ओ एक्सीडेंट ते फोन में बिजी हुनुछ त फेर त्यही भएर ए लव माया लव मिले नलो माया छोडेर जानिले जलकनको लाउरे दाइको यरा के लिए छ भने माल बुकी हुन् कि नि लोकल हुन् कि नि नि एकदम प्योर केरा हुन् हेर्नुस् मिठो छ केरा नि काचो केरा सब्सक्राइब चाहिँ गर्नु होला है बिर्सेको भए फेरि पनि भेट्छ त्यो कि हेलो नमस्ते अनि हार्दिक स्वागत छ सबैजनालाई मेरो अफिसियल युट्युब च्यानलमा. आज चाहिँ हामी भाइ सञ्जय र म पूर्वी रुकुमको सदरमुकाम यो रुकुमकोटदेखि पश्चिम रुकुमसम्मको यात्रामा छौँ. सञ्जय भाइ र मेरो हेलो नमस्कार. सञ्जय भाइ र मेरो चाहिँ सायद कहिले गतिलो भएन, आज चाहिँ राम्रो हुन्छ. त्यही पनि यात्रा सुरु गर्ने बित्तिकै पानी परे हो. अहिले अलि रोकिया छ फेरि, त्यसैले अब के हुन्छ राम्रै होस् भन्ने हाम्रो कामना चाहिँ कामना छ. र अब हामी यात्रामा लाग्नेछौँ र के हुन्छ बाटोमा हामी देखाउनेछौँ र भिडियो चाहिँ हेर्दै गर्नु होला. अहिले चाहिँ हामी यो पश्चिम रुकुमको डाँडोमा आइसकेका छौँ. यो बतासे डाँडो आजभोलि पनि एकदमै चिसो छ. आजभोलि वैशाख जेठमा पनि यति चिसो छ भने पुस्नाको कुरै छोड्नुहोस्, कुरो एकदमै ट्रम्पमै कुहिरो ढाकिरहेको अवस्था छ. चारैतिर वन जङ्गल यहाँ एकदमै घनाघोर छ, सुन्दर छ. र हामी लागिराखेका छौँ अगाडिको यात्रातिर. यो हो चाहिँ सोलबाङ बजार. कुनै बेलाको एकदमै बिजी व्यस्त बजार भनेर चिनिने बजार हो व्यापारिक हिसाबले. अहिले चाहिँ अलिक सुनसानै रहेछ भन्दा पनि हुन्छ होइन ब्रो? के छ अवस्था? ओए आ ओ एक्सिडेन्ट लाग्यो लागेको छैन के लाग्यो? त्यो फोनमा बिजी हुनुहुन्छ तपाईँहरू त्यही भएर फोनमा मक्ख हुने होइन जानुहोस् सञ्जय कताबाट हो जाने? कोही मुनिबाट लगाएको थियो कल त र ए जयदेवी हिलानु को बाइकसँग गीतै त्यही मऱ्यो लगिन्छ भाइ. एक दुई तिन ए टू फिफ्टी हो यार होइन हाम नेपाली राइडर हो यार. फेर क्यों डरना क्यों यो हाम्रो कितिबाङ खोला होइन ब्रो? पछि बाइक पनि बगे मान्छे पनि बगे तर चाहिँ अहिले चाहिँ अलिकति केही राम्रो सहज बनाएछ. तर यो मलाई एउटा अचम्म लागेको कुरो होइन बल्ल यहाँ हालेर चाहिँ पुलको त्यो पिल्लर होइन पुरै नपरिआ हो कि अथवा चाहिँ परेर पनि कसैले खाइआ हो कि यो जमानादेखि यो म थाकाउने भएदेखिको हाइवे हो नि त यो त यति बिजी रोड हो तर पनि केन्द्रैबाट कुर्नु नपर्नु होइन त्यो एउटा विडम्बनाको कुरा हो नि त. र अब चाहिँ केही हुन्छ कि भन्ने चाहिँ आशा है होइन. मुसी दरबार खुल्ने समय बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म बन्द छ हजुर. हजुर दाइ यो कामको लागि मान्छे खोले हजुर. आज हामीलाई इन्ट्री होला नि त बुहानी. कहाँदेखि आयो? अनि पूर्व रुकुमदेखि आएको. एकछिन टाढैबाट आएको छु, एकछिन टक्क घुमेर फर्किहाल्छु. एकै चक्कर घुम्नुहोस् है. ल धन्यवाद हजुरलाई. ल अब इन्ट्री गर्नु त पाइयो है. रमाइलो छ होइन, हरियाली एकदम हो.
यिनीको नाम के अरे गोपाल सर, गोपाल सर यिनी हुन् मुसी मुसी त एकदम चाक रहेछ नि त यहाँनिर बाघको चित्र रहेछ है, अनि एउटा ब्युटिफुल लेडीको पनि चित्र रहेछ। यो घन्टा छुन पाइन्छ गोपाल सर? र यो घन्टा चाहिँ यति धेरै ठुलो घन्टा छ यो। वाउ हजुर, यो के हामी मर्छौँ र गएपछि बुवा ए त्यसो भए हामी नमर्ने भएपछि जान्छौँ है त एकपटक ल। हाम्रो सञ्जय, हाम्रो सञ्जय नाथ योगी बरु आज पहिलोपटक क्यामेरा समाएको बट क्यामेरामै बिजी होइन। यस्तो आनन्द आउने ठाउँ छ अरे, एकपल्ट आएर तपाईँले आनन्द लिनुहोस्। राम्रो छ ठाउँ चाहिँ, धेरै राम्रो छ। तपाईँको एक दिन भए पनि तपाईँको आयु बढ्छ है फेरि। एकदम आनन्द, रिम्ना पनि देख्न सकियो होइन, धेरै ठाउँहरू देख्न सकिन्छ क्या। जाजर रिम्ना दोबाना भन्ने कल्याणको केही भूभागहरू, योभन्दा पारिको त्यो क्यामेरामा सायद देखिँदैन होला, यहाँ नदी देखिन्छ होइन, सानो सानो फेरि त्यहाँ धेरै पर। र यता हाम्रो मुसिकोट खलङ्गा भइहाल्यो, यो सदरमुकाम, पश्चिम रुकुमको सदरमुकाम। पहिले चाहिँ पूर्व पश्चिम दुवै रुकुमको सदरमुकाम थियो, अहिले छुट्टिसकेपछि चाहिँ यो पश्चिम रुकुमको सदरमुकाम बन्न पुग्यो। र अब हामी चाहिँ एक दुईवटा फोटो खिचेर फर्किनेछौँ, किनभने उताबाट फेरि पानी परिरहेको अवस्था छ, पानीले दलक दिइरहेको छ। सञ्जय नाथ योगी भाइसँग चाहिँ कहिले पनि मेरो मान्छे बोरो हुनु परेन, बोरो मान्छे खिच्ने त अमेरिका जानुहोस् तपाईँ ल। यसमा त है यो फोटो त मैले दिनुपर्ने भएको त नै दिने भाइ गयो तेरि कतिमा बेच्ने भन्ने कुरा फेरि। छोटो जीवन लामो छ सम्झना लगाएँ हामीले होइन, यहाँ चाहिँ केरा पनि लिएर आएका छौँ यसमा। अब होइन केरा खाने मान्छे चाहिँ उहाँ हुनुहुन्छ होइन, केराहरू पनि छन्। तपाईँ कतिवटा खान चाहनुहुन्छ केरा? म खान त अहिले 8-10 खाइदिन्थेँ होला, तर खान पाएँ भन्दा पनि धेरै खान पनि हुन्न भन्ने ज्ञान पनि छ होइन। त्यही भएर अब खाउँ न दुई भाइले बराबर। केरा के लिए चाहिँ मालबुगी हुन् कि अनि लोकल हुन् कि? एकदम प्योर केरा हुने, हेर्नुहोस् मिठो छ केरा, काँचो केरा ओहो काँचो छ। तर भोगला खानु पऱ्यो, खानु त पऱ्यो। तर दुई भाइ हामी केरा खाने कारण आजको नास्ता हाम्रो केरा भयो, केला। हिन्दीमा केला यो के कस्तो लाग्यो? हाम्रै लागि हो, बच्चा खान्छ होइन ल। जे होस् आज अहिलेसम्मको यात्रा चाहिँ त्यति नराम्रो चाहिँ भएको छैन, अलिअलि बर्खा मास भएको कारणले पानी त अलिअलि आउँछ नै होइन, त्यहाँ ठुलो कुरा मान्नु भएन। र जुन काममा आएका हौँ त्यो काम चाहिँ भएन है, घुम्ने काम चाहिँ भयो, घुम्ने होइन। अब महिनो भएको थियो भाइहरू घुम्न नपाएको, माइन्ड फ्रेसको लागि पनि कहीँ घुम्नुपर्छ, अझै राम्रो पोइन्ट हो। आज अलिअलि घुम्यो, माइन्ड फ्रेस भयो, त्यसमा म खुसी नै छु। अनि तपाईँको अनुहोस् आउनुहोस्। मलाई पनि ठिकै छ, अब तपाईँसँग घुम्न पाइयो होइन, एक ठाउँ मोहन धारण गरियो पानी परेर होइन। अब अरू चाहिँ ठिकै छ, केरा मस्तै ल्याएर पनि पऱ्यो, अब खाने हो केरा खानु पर्छ। र मेरो च्यानललाई नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला, किनभने म यस्तो यस्तै रमाइलो भिडियोहरू आउँदै हाल्दै गर्नेछु। त्यति लाइक सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला, सबै गर्नु, तर नराम्रो चाहिँ नहुनु है, केही नै एक दुईवटा नराम्रो गर्दैन नि। त्यति राम्रो कन्टेन्ट बनाउन सकिएको छैन, तर मेरो उद्देश्य के छ भने अझै टाढा टाढा गएर होइन
दूर दराजका कुराहरू समेट्नेछौँ अब, समेटेर युट्युबमा भिडियो हाल्ने ठुलो सोख छ मेरो, म त्यो गर्नेछु एक दिन। त्यसैले यो भिडियोलाई, यो भिडियो पनि हेर्दै गर्दै गर्दा च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला नि त फेरि है, त्यो चाहन्छु। अनि सुन्नु न एउटा कुरा के अरे, केही पनि होइन च्यानललाई सब्सक्राइब गरिदिनु होला है, फेरि तपाईँ पनि भन्नुहोस् न, डबल सब्सक्राइब नगर्नु होला, नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला। अनसब्सक्राइब चाहिँ गरेर र अब हाम्रो आजको यात्रा लगभग सक्सेसै भयो भनौँ होइन, अब हामी लगभग आधा घन्टा हिँडेपछि हामी घर पुग्नेछौँ र अँध्यारो भइसकेको छ, त्यसैले अब हामी भिडियो खिच्न पाउने छैन, अब खिचे पनि देखिँदैन, त्यसैले त्यो भिडियो हामी यहीँ अन्त्य गर्नेछौँ र यहाँसम्म हेरिदिनु भिडियो, त्यसको लागि तपाईँ धेरै धेरै धन्यवाद धन्यवाद दिन चाहन्छौँ र नराम्रो पनि यहाँसम्म त हेर्नुभयो नि त, सब्सक्राइब चाहिँ गर्नु होला है बिर्सेको ल हस्, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, यति धेरै यो माया रहिरहोस् होइन, अझै अब तपाईँले कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ होइन, कमेन्टमा लेखिदिनु भयो भने हामी तपाईँले भनेको ठाउँसम्म गएर पनि भिडियो बनाउने प्रयास रहनेछ हाम्रो होइन, र कस्तो टाइपको भिडियो बनाउँदा राम्रो हुन्छ त्यो पनि सल्लाह सुझावको रूपमा लेखिदिनु भयो भने हामीहरू तपाईँले सोचे जस्तो भिडियो बनाउन सक्नेछौँ होइन, के गरौँ अन्त्य गरौँ, थ्याङ्क यू सो मच, ल हस् धन्यवाद यहाँहरू सबैजनालाई, बाई बाई।